एकता चाहिएको थियो अदालतले हाम्रो एकता भङ्ग गरिदियो एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले एकता कहीँ बाँकी थियो जहाँ अध्यक्ष निकालिसकेका छ दलको नेता निकालिसकेका छ दलको नेताले साधारण सदस्यताबाट पनि निकालेको छ त्यहाँ एकता थियो भनेर ढकोसलाएर ढाँट कुरा गर्ने एकता बाँकी थियो एकता बाँकी राखेको थियो तैपनि मैले कुरा गर्नलाई फोन गरेँ उहाँले त्यसलाई मजाक बनाएर अखबारबाजी गर्नुभयो फोन गरेको थियो मैले भेट्दिनँ इच्छा थिएन तर्काइदिएँ टार्दिएँ मैले ठिक छ नि त आफ्नो आफ्नो पार्टी चलाएर अनि दिँदा नखाने राति गएर पोल चाट्ने भने पन्ध्र दिनभित्र अर्को नाम अरूसँग नजुट्ने गरी आऊ त भनेकै छ त गए हुन्थ्यो नि त फोन सम्पर्क गर्दा कुरा गर्न पनि इच्छा नगरेर भाग्ने अनि अदालतले हामीलाई फुटाइदियो भन्ने मुद्दा लडेर जाली फटा हुन्छन् गाउँघरमा केही मुद्दा लडेर अनेक हिसाबले जाली तर्क प्रमाण अनेक पसारेर अदालतलाई गुमराहमा पारेर अर्काको बाली हडप गर्ने अर्काको कमाई अर्काको आम्दानी हडप गर्ने अर्काको जिन्दगीभरिको पसिना हडप गर्ने हुन्छन् त्यस्तै त We'll be right back.